नमस्कार कार्यक्रम बुद्ध राइज को यो श्रृंखलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी यो जन्मलाई सुधार गर्ने यो जीवनलाई सुधार गर्ने एउटा महत्त्वपूर्ण माध्यम र आधार भनेको योग हो योग साधना र ध्यानले मात्रै जीवनलाई आलादित बनाउन सकिन्छ हामीले चाहे जस्तो बनाउन सकिन्छ र अहिलेको भाग दौडको जीवनमा जिन्दगीमा यदि योगलाई सहारा लिन सकिएन भने कति बेला जीवन लथालिङ्ग र भताभुङ्ग हुन्छ त्यो भन्नै सकिदैन त्यसैले हरेक टोल र गल्लीमा बस्तीहरूमा अहिले योग सिक्ने र सिकाउनेहरूको भिड देख्ने गरिन्छ किनकि योग बिना त जीवन वियोग बन्छ त्यो अर्थमा पनि अहिले विशेष गरी मुक्तिनाथ धाममा परम स्वामीजीको परम सान्निध्यमा अहिले 15 दिनको योग शिक्षक प्रशिक्षण चलिरहेको छ कि अब योग कुनै एउटा व्यक्तिले मात्र हैन हरेक दूरदरारसम्म पुर्याउने र हरेक बस्तीमा पुर्याउनका निम्ति स्वयं आफू प्रशिक्षक भएर सिकाउने वातावरण बनोस् भन्ने हेतुले यो कार्य गरिएको हो यसका लागि पतञ्जलिबाट भारतको हरिद्वारबाट यद्यपि नेपाली चेली हो तैपनि भारतको हरिद्वारमा लामो समय बसेर योग साधनाको माध्यमबाट जीवनलाई सही मार्गमा पुर्याउने भएकी र सँगसँगै जसले भूकम्पबाट प्रभावित कयौँ बाबा आमाका सन्ततिलाई नयाँ जीवन दिनुभएकी अत्यन्त आदरणीय व्यक्तित्व जो पतञ्जलि योग समितिका केन्द्रीय सदस्य वरिष्ठ योग प्रशिक्षक साधवी देव कृपाजी हामीसँग हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्छु हार्दिक स्वागत छ धन्यवाद आराम हुनुहुन्छ आराम छु हजुर जीवनलाई योगमय बनाइयो होइन बनाउँदैछौँ कसरी तपाईँलाई यो योगमा लाग्ने साधनामा लाग्ने प्रेरणा कसरी मिल्यो म यहीँबाट सुरुवात गर्छु हुन त यो आफ्नो प्रारब्ध पनि हो र मलाई यो प्रेरणा मेरै गुरुबाट गुरुवर द्वयबाट नै मिल्यो गुरुको सान्निध्यता प्राप्त भयो र उहाँको जुन सान्निध्यताले मलाई अगाडि बढाउनको लागि प्रेरित गर्यो कति सालबाट यहाँले सुरुवात गर्नुभयो खास गरी मैले सुरु गरेको अहिले 16 वर्ष भयो 16 वर्ष यसै यात्रामा हामी लागिरहेका छौँ तपाईँ योगले जीवनलाई वियोग हुनबाट बचाउँछ भनेर हामी भन्छौँ सत्य हो साँच्चै योगलाई बुझेर गर्नु र नबुझेर गर्नुमा फरक होला धेरै फरक छ तपाईँले खास भित्री रहस्य योगको भित्री रहस्य बताइदिनुहोस् न किन योग व्यर्थ जीवनलाई पनि अर्थमा परिणत गर्छ वियोग जीवनलाई पनि त्यसले एक समाधान दिएर योगमा परिणत गर्न सकिन्छ योगको माध्यमबाट र तपस्वीहरूको लागि योग साधना पद्धति हो सर्वसाधारणको लागि जीवन पद्धति हो र बिरामीहरूको लागि औषधि हो योग सबैको लागि भौतिक आँखाले संसार हेर्दाखेरि यो जीवनलाई मात्र जीवन ठान्नेहरू छन् कि हजुर तर हामी त जीवनलाई अनन्त रूपमा हेर्ने गर्छौँ गहिराईमा यो मात्र जीवन होइन हजुर अनन्त जीवन जिउनु छ बाँच्नु छ केही न केही गर्नु छ तर योगले मात्रै पुग्दैन भन्छन् कि जबसम्म अध्यात्मको गहिराईमा पुगिँदैन तबसम्म जीवन बुझ्न सकिँदैन भन्छन् तर हामी पतञ्जलिले सिकाउँदाखेरि अलि बढी योगलाई फोकस गरेको र अन्य विषयलाई गौड राखेको देखिन्छ सत्य त के होइन अहिले शिक्षक प्रशिक्षण तालिमै जोडिनुपर्छ त्यसको लागि हुनसक्छ हाम्रो 77 जिल्लामा सङ्गठन छ प्रत्येक जिल्लामा हाम्रा योग केन्द्रहरू छन् त्यहाँ हामीले विशेष गरी रोगीहरूलाई फोकस गऱ्यौँ होला सर्वसाधारणलाई फोकस गऱ्यौँ होला तर साँच्चै तपस्वी हुनहरूको लागि चाहिँ शिक्षक प्रशिक्षण तालिम नै आवश्यकता पर्छ त्यसको लागि मुख्य प्रशिक्षण हरिद्वार जानै आवश्यकता पर्छ सबैलाई छ जसले जस्तो चाहनुहुन्छ त्यस्तो पतञ्जलि योग समिति पतञ्जलि योगपीठ हरिद्वारले दिने गरेको छ देव कृपाजी म तपाईँको जीवनसँग जोडिएको प्रश्न सुन्न चाहन्छु कि हरेक बाबु आमाले सन्तति जब छोरी अलि ठुली भइसकेपछि 20 वर्ष कटेपछि वैवाहिक सम्बन्धमा जोडिदिने रहर गर्छन् त्यो जीवनको सबभन्दा महत्त्वपूर्ण आश्रम भनेको गृहस्थ आश्रम पनि भने भन्ने गरिन्छ तपाईँलाई जानै मन लागेन हरेक बुवा आमाले 20 वर्षपछि मात्र होइन हजुर जन्मेपछि नै यो छोरी अब अर्काको घर जाने जात हो छोरी अब मैले बिदा गर्नुपर्छ पठाउनुपर्छ भने त्यो एउटा मानसिकता रहिरहेको हुन्छ उमेर पुगेपछि मात्र होइन जन्मेदेखि नै तर अब मेरो प्रारब्ध नै भन्छु मैले यताको बाटोलाई रोजेँ मैले एउटा घरलाई खुसी दिन चाहिँ मैले देशभरिका धेरै घरहरू अहिले पनि हजारौँ घरहरू म पुगिसकेको छु सबै घरमा म भुग्न चाहेँ एउटा घरमा सीमित रहन चाहिँ स्वामीजीको जुन
एउटा व्यक्ति सन्यासी देशको मात्र नभएर विश्वको हुन सक्छ त्यो सिलसिलामा म अगाडि बढे र मैले एउटा घरलाई मात्र सीमित हुन म चाहिन अन्तिम घडी आउँछ नि जीवनको उत्तरार्ध म धेरै नागरिकहरूलाई महानुभावलाई प्रश्न सोधेँ कि अन्तिम अवस्थामा के हुँदो रहेछ कयौँले सहारा चाहिँदो रहेछ भन्छन् कि अहिलेको अवस्था हेर्ने हो भने कसको सहारा को बनाएको छ र हजुर अझ हाम्रो देशको स्थिति हो हेर्ने हो भने त भयावह छ नि आफ्नो सन्तान आफूसँग नभएको अवस्था छ उसरी हाम्रो शास्त्र अनुसार त हाम्रो आदेश त्यो होइन नि त हाम्रो आदेश के हो त भन्दा हाम्रो चार वर्ण आश्रम हो 25 वर्ष तसम्म तिमी गृह ब्रह्मचारी आश्रममा बस गुरुकुल जाऊ केही 6-7 वर्षसम्म आमालाई प्रथम गुरु मान त्यसपछि गुरुको चरणमा जाऊ गुरुकुलमा बस 25-50 तिमी गृहस्थी जीवन बिताऊ 50-75 वानप्रस्थ हो त्यसपछि 75 अधिकको समय तिमी सन्यासमा बिताऊ यो आदेश हो नि त तर अहिले माया मोह लोभ आसक्ति भनौँ यसमा डुबेर न हामीले यो नियम विपरीत चलिरहेको हो चिन्ताको विषय फेरि अर्को देव कृपा नआउने भयो भन्ने चिन्ताको विषय भन्यो नि त यो रोकिँदैन यो चलि नै रहन्छ एकजनाबाट अब मैले पो लिएँ त सन्यास होइन अरू त धेरै हुनुहुन्छ नि अरू त धेरै हुनुहुन्छ त्यसैले यो रहँदैन अरू पनि बनिरहनु वस्त्र लगाएर जीवनयापन गरिराख्नु भएको छ साधनाका लागि दौडिराख्नु भएको छ अन्तर हृदयले बोल्दाखेरि तपाईँ सन्तुष्ट हुनुहुन्छ एकदमै सन्तुष्ट छु यसैको लागि लागेको हो नि त एकदमै सन्तुष्ट छु खुसी छु आनन्द छ यो मार्गतर्फ मानिसको कतिको अभिरुचि देख्नुभयो पहिला जतिखेर म लागेको थिएँ त्यतिखेर यति धेरै चाप थिएन हजुर हामीले धेरै सङ्घर्ष गऱ्यौँ सङ्गठनमा परम पूज्य स्वामीजी महाराज श्रद्धाचार्य श्री महाराजको त्यत्तिकै हामीप्रति प्रेरणा जागिरह्यो होइन उहाँहरूले उहाँको सान्निध्यता भइरह्यो हामी सम्पूर्ण सङ्गठनका कार्यकर्ताहरूले अहिले हामीले करिब करिब 77 जिल्लामा पुरै सङ्गठन जोड्न सफल भयौँ अहिले पनि जहाँ जान्छौँ त्यहाँ केन्द्र छ 70,000 अधिक हाम्रो योग शिक्षकहरू हुनुहुन्छ त्यसैले हामीले यसरी बढी तपाईँहरू योगलाई जोड दिनुहुन्छ ध्यान साधनालाई जोड दिनुहुन्न भन्ने खालको कुरा उठ्छ स्वामीजी महाराजले रिसर्च गर्दा गर्दा एउटा रोगी व्यक्ति ध्यानमा बस्न सक्दैन हजुर है त्यसलाई त पहिला रोग नै ठिक पार्नुपर्छ धेरै रिसर्चहरूबाट अहिले बेग्लै प्याकेज पनि निकाल्नु भएको छ ध्यानको लागि के गर्ने त सबै रोग अनुसारको लागि के उपाय छ त अहिले वर्तमान परिप्रेक्ष्यमा सुगर रोगले के गर्ने होइन मेरुदण्डको समस्या हुनेहरूले के गर्ने थाइरोइडको समस्या हुनेहरूले के गर्ने मोटोपन घटाउनलाई के गर्ने र ध्यान चाहनेले के गर्ने सबैको लागि छुट्टा छुट्टै प्याकेज छ अब शिविरमा अक्सर आउने भनेको रोगीहरू हो मानसिकता के बनिया छ त भन्दा रोग लागेपछि मात्रै योगमा जाने तर यो त होइन नि त त्यसैले जे खोजेर आउनुहुन्छ त्यो त हामीले दिन बाध्य हुन्छौँ ध्यान मात्रै चाहनुहुन्छ भने पनि हामी ध्यान दिन सक्छौँ तर ध्यान हामीले भन्ने हो ध्यान कसैले लगाउने भन्ने कुरा चाहिँ होइन हामी भन्छौँ यस्तो गर्नु भनेर हामी डाइरेक्सनहरू दिन्छौँ तर उसको मन भट्किराखेको सबै तर ध्यान अरूले गराउने मनलाई स्थिर बनाउनका निम्ति मनलाई त्यो चित्तलाई सही ठाउँमा राख्नका निम्ति योगले मात्र पुग्दैन हजुर साधनासँगै ध्यानमा जोडिन सकिएन भने त्यो चित्त स्थिर बन्न सक्दैन भन्छन् कि त्यो त अष्टाङ्ग योगले नै स्टेप दिएको छ नि त ध्यान त धेरै पर छ हजुर भर्खरैको बिरामीहरूलाई सर्वसाधारणहरूलाई एकैचोटि ध्यानमा राखेर त ध्यान कहाँ लाग्छ र विक्षिप्त अवस्था भइहाल्छ उहाँले योगलाई छोड्ने अवस्था हुन्छ यम नियम आसन प्राणायाम प्रत्याहार धारणा अनि मात्र ध्यान आउँछ नि हजुर एकैचोटि ध्यानमा राख्नु त्यो ठिक पनि लाग्दैन तर छ हामीसँग ध्यानको प्रक्रिया छ यहाँले गराउनुहुन्छ है हजुर तपाईँ नेपालको कति जिल्लामा पुगेर साधना गरेर करिब करिब 2-4 जिल्ला छोडेर म सबैतिर पुगिसकेको छु पुग्नु भएको छ हजुर तपाईँ आज प्रशिक्षकै रूपमा मुक्तिनाथ धाम र लुम्बिनी दुई ठाउँमा तपाईँले योगका शिक्षक उत्पादन गर्ने कार्यमा जुटिराख्नु हजुर त्यो जो प्रशिक्षणमा सहभागी छन् नि उनीहरूमा कति उत्सुकता पाउनुभयो कति जागरुकता पाउनु धेरै अब उहाँहरूलाई उहाँहरूको फिडब्याक हामी लिन्छौँ कस्तो लागिरहेको छ
4:30 बजे बिहानको समयमा शिक्षक प्रशिक्षण तालिम हुने तर 4 बजे आइसक्नु भएको हुन्छ उसरी हाम्रो बेलुकाको सेसन होइन तर बेलुका पनि आउनुहुन्छ कति बजे 7:30 बजे 7:30 बजेदेखि 8:30-9 बजेसम्म बेलुका पनि रहन्छ त्यो एक प्रकारको चाह हो भित्री चाह हो जब आफैले आफैलाई सुधार्न सकिँदैन तबसम्म अरूलाई सुधार्छु भन्ने कल्पना नगर्दा हुन्छ नगर्दा पनि हुन्छ हाम्रो बुलन्द आवाज नै आफू स्वस्थ र अरूलाई स्वस्थ बनाउँछ अलिकति देव कृपाजी तपाई एउटा साधवी हो खास गरी हजुर मैले अगाडि तपाईलाई प्रश्न सोधे गृहस्थ जीवनको कुरा पनि तपाईलाई उठाए हजुर तपाई जे कृपा प्राप्ति भयो म त्यसलाई भौदै छु त्यहीमा आनन्द छु भने यहाँले भनिराख्नु भएको छ खास तर यहाँ धर्म योग साधना र अध्यात्मका कुराहरू निकै चर्चा परिचर्चा भने गर्छन् हामी बाहिरी संसारमा अत्यन्त भड्किन्छौँ आफै भित्रको संसारलाई खोज्दैनौँ कि हजुर अध्यात्म र धर्मलाई कसरी चिन्ने धारयते इति धर्म जुन धारण गरिन्छ त्यो नै धर्म हो पानी बगिरहन्छ बग्नु उसको धर्म हो अग्नि जलिरहन्छ जल्नु उसको धर्म हो ताप दिनु उसको धर्म हो हावा बगिरहन्छ त्यो पनि उसको धर्म हो फेरि अलिकति वैशेषिक दर्शनलाई हेर्ने हो भने यो त अभ्युदय निश्रेय सिद्धि स धर्म हो अर्थात् आध्यात्मिक उन्नतिबाट भौतिक उन्नति गर त्यसैले आध्यात्मिक उन्नति के हो त भन्दा एउटा वृक्ष जब उसले जरा हाल्छ एउटा बीज छ त्यो बीजलाई हामी माटोमा मिलाउँछौँ माटोमा मिलाइसकेपछि त्यो दुई भागमा रूपान्तरण हुन्छ एउटा तल जान्छ अर्को माथि जान्छ जब तल जान्छ जसलाई जरा भनिन्छ जरा गाडिँदै जान्छ माथि मुना पलाउँछ डाँठ आउँछ हाँगाहरू झ्याम्मिन थाल्छन् पुष्पहरू खिल्न थाल्छन् त्यसमा फल लाग्ने गर्दछ त्यसपछि त्यो बीजले पूर्णता पाउँछ बीज अभिव्यक्त हुने गर्दछ त्यसै गरी हामीले पनि योगको माध्यमबाट जरा हाल्नुपर्छ अध्यात्मको माध्यमबाट जरा हाल्नुपर्छ धर्मको माध्यमबाट जरा हाल्नुपर्छ जरा फेरि अदृश्य हुन्छ जरा देख्न सकिँदैन जति अदृश्य गहिराईमा गयो वृक्ष त्यति विराट हुने गर्दछ त्यसैले भौतिक उन्नतिमा सुख चाहनेले आध्यात्मिक उन्नति पहिला जरा हाल्नै पर्छ यो शरीर त त्याग्य वस्तु हो जसरी हामी यो पोसाक फेर्छौँ नि हजुर कपडा फेर्छौँ नि हजुर त्यस्तै हो भनेर अलि अध्यात्मको गहिराईमा रहेकाहरूले व्याख्या गर्छन् श्रीमद् भगवत गीतामा मानिसले खास गरी शरीरलाई यदि धेरै माया गर्छ शरीर बिना त अध्यात्मको गहिराईमा जान सकिँदैन भन्ने खालको मान्छे तर्क हुन्छ यस विषयमा तपाईँको धारणा के हो छ हामी भित्र कोही छ हजुरले भन्नुभयो त्यो श्रीमद् भगवत गीतामा श्रीकृष्ण भगवान्ले अर्जुनलाई उपदेश गर्नुभएको छ त्यो अर्जुन को हो त भन्दा अहिले हजुर अर्जुन हो म अर्जुन हो वर्तमानको युगको अर्जुन के भन्नुहुन्छ त श्रीकृष्ण भगवान् वासांसि जीर्णानि यथा विहाय न वा निगृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णानि येनियानि संयाति न वा निदेहि येनियानि संयाति न वा निदेहि अर्जुन तिमी आफूलाई शरीर नसम्झ तिमी आफूलाई आत्मा सम्झ जसरी यो वस्त्र एक दिन मकिन्छ च्यातिन्छ पुरानो हुन्छ धुजा धुजा भएर जान्छ त्यसपछि यो शरीरले नयाँ आत्मालाई धारण गर्छ यो आत्माले नयाँ शरीरलाई धारण गर्छ त्यसैले अर्जुन तिमी शरीर होइनौ तिमी आत्मा हौ त्यसैले आफू शरीरसँग यति मोहित नबन तिमी आत्मालाई खोज तिमी इन्द्रियहरूलाई धेरै पोषित नगर मनलाई धेरै पोषण नदेऊ इन्द्रियहरूले जे माग्छ त्यो पुरा नगर बुद्धिले जे माग्छ त्यो पुरा नगर कोही आत्मा भोकाएको छ कि त्यसलाई खोज तिमी आत्मा हौ अर्जुन तिमी शरीर होइन तर शरीरलाई यति धेरै मोह मानिस किन गर्छ मैले भन्ने प्रश्न आज त्यो प्रश्न त्यही हो अध्यात्ममा नजानेरै हो नि त गहिराईमा हो बुझेका छैनौँ अझै पनि हामीले हामी आँखाले हेरिरहेछौँ गोलकले हेरिरहेछौँ हामीलाई लाग्छ आँखैले हेर्यो कानले मैले देव कृपाजी मैले चाहिँ आरम्भमा बोलेको थिएँ कि खास हजुर यो जीवन यो मात्र होइन अनन्त जीवन छ भनेर खास अनन्त जीवन छ त मानिसले पूर्व के थियो अबको जीवन के हुन्छ त्यो बुझेको छैन कि साँच्चै साधनाको माध्यमबाट अध्यात्मको माध्यमबाट पूर्व के आउने जीवन के भन्ने बुझ्न सकिन्छ यसो हजुर अब मनुष्य जीवन त यसै पाएका छैनौँ
शास्त्र अनुसार हामीले कयौं योनिहरू पार गर्दै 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 श्रेष्ठ जीवन मनुष्य जीवन हामी परमात्माको अंश ऋषिको वंश भएर हामीले यो शरीर धारण गरिसक्यौँ भने अब यही जीवनमा रहँदा नै यो आत्मालाई परमात्मासँग जोड त्यो चाहिँ वास्तविक योग हो. योगलाई घटित गर, योगमा जाऊ तिमी, आत्मालाई खोज तिमी र त्यो आत्मालाई परमात्मासँग जोड तिमी. तर योगलाई शारीरिक क्रियासँग मात्रै तुलना गर्न थालियो के, शरीर हल्लाउने र सँगसँगै चाहिँ तपाईँको सास लिने र फाल्ने यो क्रियासँग मात्र योगलाई बुझ्ने प्रयास गरियो, बुझाउन खोजियो. त वास्तविक योग के हो भन्ने नजान्नेलाई तपाईँ कसरी सम्झाउनुहुन्छ? यसरी भन्न चाहन्छु म, ठिक छ, तिमी शरीरसँग मात्र प्रेम गर्छौ भने आसन गर, जुम्बा जाऊ, एरोबिक जाऊ, मर्निङ वाक जाऊ, नाच, झुम. शरीरसँग मात्र प्रेम गर्छौ भने ठिक छ, मेन्टेन गर, शरीरलाई घटाऊ, पेटलाई भित्र पसाऊ, छातीलाई बाहिर निकाल, सिक्स प्याकको शरीर बनाऊ. शरीरसँग मात्र प्रेम गर्छौ भने ठिक छ, यो प्राण भएर पो यो शरीर चलेको छ त. प्राणसँग प्रेम गर्छौ भने प्राणायाम गर, फेरि यो प्राण पनि आत्मा भएर पो छ त. आत्मासँग प्रेम गर्छौ भने ध्यान गर र साँच्चै तिमी तपस्वी हुन चाहन्छौ, यही जीवनमा तिमी मुक्त हुन चाहन्छौ, दुःखबाट छुट्न चाहन्छौ भने आत्मालाई परमात्मासँग जोड, त्यसको लागि समर्पण गर. यी सबै कुरा गृहस्थ जीवनबाट पनि सम्भव छ कि छैन? सम्भव छ, सम्भव छ, सम्भव छ. तर तपाईँले रोज्नु भएन. मैले रोजिन, घरिघरि त खेद लाग्छ. गृहस्थ जीवन पनि उत्तम जीवन मानिन्छ नि हजुर. अब हामी त कस्तो छ भन्दा आयौँ, हाम्रो त अब साधु हो, साधु विचरण गरिरहनुपर्छ, भिक्षा माग्नुपर्छ, खानुपर्छ, घर घर जानुपर्छ, विकट पनि जानुपर्छ, सुगम ठाउँमा पनि जानुपर्छ. तर एउटा गृहस्थीले कति मजाले म्यानेज गरेर अहिले पनि आउनुहुन्छ, 6:30 बजे छोड्नै पर्छ, गएर खाना बनाउनु पर्यो, बच्चालाई पुर्याउनु पर्यो, आफ्नो कर्मयोगमा लाग्नु पर्यो र पनि कस्तो त्यो मजाले म्यानेज गर्नुहुन्छ. त्यो म्यानेज गर्नु पनि योगले सिकाउँछ. अरू विषयले सम्भव छैन, छैन. तर मानिस योग साधना भन्दा कसरी भौतिक सम्पत्ति जम्बा गर्ने, हजुर, कसरी भौतिक सुख शैलमा जीवन विलासितामा भन्ने कुरामा मान्छे क्रियाशील हुन्छ. हामी बोल्दाखेरि आँखाले हेऱ्यो भने अन्य व्यक्तिले कमाएको सम्पत्ति देखेर लोभ लालच लाग्छ, आँखा बन्द गर्यो भने आध्यात्मिक गहिराइमा गइन्छ आफै भन्छौँ. यस्तो परिस्थितिमा मान्छे सबै कुराहरूलाई त्यागेर अध्यात्म यात्रालाई सबल बनाउन सक्छ? सबै कुरालाई नत्यागेर पनि गर्न त सकिन्छ नि हजुर, नत्यागेर. जस्तो मैले हिजो पनि भने, जुन हामी 2 घन्टा 2.5 घन्टा त्यहाँ अभ्यास गर्छौँ त्यो वास्तविक योग होइन है. हामी भ्रममा नपरौँ, त्यो वास्तविक योग हुँदै होइन. त्यो 2 घन्टाको योग भनेको 22 घन्टालाई कसरी म्यानेज गर्ने. एउटा मोबाइल हामी चार्जमा राख्छौँ, चार्ज गर्दा त हामी अक्सर चलाउँदैनौँ, त्यसपछि न त्यसपछि पुरा चार्ज भएपछि हामी चलाउँछौँ. त्यस्तै गरी 2 घन्टा हामीले चार्ज गर्छौँ, त्यसपछि मेरो योग त्यो जो क्रियाकलाप सकिन्छ, त्यसपछि मेरो बाहिर निस्किँदाको स्वभावमा परिवर्तन भयो कि भएन, घरमा पुग्दाको स्वभावमा परिवर्तन भयो कि भएन, कार्यालयमा काम गर्दाको स्वभावमा परिवर्तन भयो कि भएन, मेरो वरिपरि स्वभावमा परिवर्तन भयो कि भएन, म आफैभित्र मेरो स्वभावमा परिवर्तन भयो कि भएन, त्यो चाहिँ वास्तविक योग हो. म अलिकति प्रसङ्ग जोड्छु. म तपाईँको आवामण्डल यहाँ हेरिरहेछु कि धप्प बोलिरहेछ. अहिले पनि म तपाईँसँग संवाद गरिरहँदाखेरि त्यो मलाई अनुभूत भयो खास. त्यो आफ्नो आवामण्डललाई सुरक्षित बनाउनको लागि, अझ सबल बनाउनको लागि के गर्नुपर्छ? बिहानभरि अब हामी हाम्रो दिनचर्या एउटा साधुको दिनचर्या, हामी प्रातः 3 बजे उठिसकेका हुन्छौँ. अहिलेको जुन यहाँ 4:30 बजे त अरू आइसक्नु भएको हुन्छ. बिहान उठ्छौँ, नित्यकर्महरू गर्छौँ, बिहान जलले स्नान गर्छौँ, फेरि जान्छौँ योगशालामा, मजाले पसिनाले छ्याप्पै भिजेका हुन्छौँ, मन्त्र स्नान गर्छौँ, मन्त्रको उच्चारणहरू गर्छौँ, त्यसपछि माथिबाट वायु स्नान, हावाले स्नान गराइदिएको हुन्छ, फेरि बाहिर निस्किँदा सूर्य सनबाद सूर्य देवताले स्नान गराउनुहुन्छ, लाउनु पर्दैन केही. यसै चम्काउन मन छ भने मन प्रसन्न राख्नुहोस्, यति कर्म गर्नुहोस्, अनुहार चम्काउनुहोस्. मेरो चम्केको छ भने चाहिँ अझै मैले आभाको कुरा गरिरहेको छु. आभा मण्डल हुन्छ नि शरीरको लेयरको कुरा कि हजुर, तपाईँको त्यो प्रश्न देखिन्छ कि
यसला अझै सुरक्षित गराउनका निम्ति हाम्रो शरीर सुरक्षाका निम्ति आवा हुन्छ हजुर त्यसलाई अझ गर्नका निम्ति के गर्न पर्छ ध्यान साधनै हो मन प्रसन्न राख्नु पर्यो जस्तो सुश्रुतले पनि आयुर्वेदमा भन्नुहुन्छ समदोष समाग्निस समधातु मलह क्रिया प्रसन्नात्मेन्द्रिय मनः स्वस्थ इत्यभिधीयते को हो त स्वस्थ स्व भनेको स्वयंमा स्थित रहनु चाहिँ स्वस्थ हो त्यसको लागि यी कुराहरू चाहिँ सम हुनुपर्छ है मनुष्य समदोष हाम्रो शरीर तिनवटा दोषले मिलेको छ वात कफ पित्त सम हुनु पर्यो समदोष समाग्निस तेह्र अग्नि तत्त्व हाम्रो शरीरमा छ त्यो पनि सम हुनु पर्यो मल हामीले खाएको खानेकुरा ठिक समयमा डाइजेस्ट हुनु पर्यो क्रिया हाम्रो सुत्ने समय उठ्ने समय मनोरञ्जन गर्ने समय कर्म गर्ने समय यो पनि सम हुनु पर्यो मन प्रसन्न हुनु पर्यो त्यसपछि त्यो व्यक्ति अब अलिकति म अब पतञ्जली योग समितितर्फ केन्द्रित रहन चाहन्छु योग साधनालाई सङ्घ र सङ्गठनमा बाँड्न जरुरी थिएन भन्ने खालका कुरा उठ्छन् सङ्गठन नै नभए त कसरी हामी यसरी एक दुईजना व्यक्तिले मात्र त सम्भव थिएन अहिले हामी हाम्रो मूल उद्देश्य भनेको देशको सीमान्त व्यक्तिसम्म योगलाई फैलाउने हो त्यो एक दुईजनाबाट सम्भव थिएन सम्भव हुनै सक्दैन पतञ्जलीबाट पातञ्जलहरू पनि निर्माण भएको देख्नुहुन्छ नि तपाईँ हजुर निर्माण त होस् न आध्यात्मिक संस्थाहरू धेरै निर्माण होस् उहाँहरूको सबैको अभियान त एउटै हो नि आपत्ति रहेन आपत्ति रहेन धेरै होस् कामना छ अझै बढाउँदै जाउँ सबैले गराउँदै जाउँ कोही व्यक्ति पनि देशको सीमान्त व्यक्ति पनि योगबाट विमुख नहुन् योग प्रशिक्षक अथवा शिक्षक बन्नका निम्ति हजुर उसले कति अनुभव गर्नुपर्छ खास जस्तै तपाईँले अहिले करिब 165 जनालाई योग प्रशिक्षण सहित शिक्षक बनाउँदै हुनुहुन्छ हजुर ती हरेक गाउँका दूरदरारसम्म बस्ती र चोकसम्म जाँदैछन् हजुर त्यो लेभलमा पुग्नका निम्ति मान्छे कति कुरा सिकेको हुनुपर्छ 15 दिनको ट्रेनिङ हो यसमा हामीले केही त मन्त्रहरू सिकाउँछौँ त्यसपछि योग दर्शनको सूत्रहरू सिकाउँछौँ श्रीमद् भागवत गीताको श्लोकहरू केही व्यावहारिक जीवनमा लागू हुने त्यो सिकाउँछौँ आयुर्वेदको कुराहरू जडीबुटीहरू नजिकबाट चिनाउँछौँ षट्कर्म आन्तरिक शुद्धिको लागि के गर्नुपर्छ त्यो सिकाउँछौँ मुद्रा विज्ञानको कुरा सिकाउँछौँ एक्युप्रेसरको कुराहरू सिकाउँछौँ अनि अधिक त्योभन्दा अधिक रोग अनुसार योग रोगको लागि कुन प्याकेज चलाउने यति कुरा सिकाइसकेपछि उसले अर्को ठाउँमा गएर सजिलैसँग योग चलाउन सक्ने बनाउँछौँ त्यही अनुसार 15 दिनको प्रशिक्षणमा तपाईँ सहभागी हुनुहुन्छ हजुर हजुर आफू एक्लै हुनुहुन्छ अहिले त म एक्लै छु अरू हाम्रो सङ्गठन हाम्रो हरिशरण भाइको संयोजकतामा भइरहेको छ शिक्षक प्रशिक्षणले यहाँ हाम्रो आफ्नै टिम छ जिल्ला समिति छ महिला समिति छ युवाको टिम छ अहिलेसम्म नेपालमा योग प्रशिक्षक कति उत्पादन गर्नुभयो कतिलाई सिकाइयो खास योग शिक्षकहरू 70,000 अधिक छौँ हामी स्थापना कालदेखि अहिलेसम्म सबै क्रियाशील छन् अब कति त आफ्नो विशेष कारणले बाहिर पनि हुनुहुन्छ सक्रियमा पनि धेरै हजार छौँ हामी बेला बेलामा जागरुक गराइन्छ हजुर बेला बेलामा परम पूज्य स्वामीजी महाराज श्रद्धा आचार्य श्री महाराजले एडभान्स ट्रेनिङको लागि हरिद्वार बोलाउनुहुन्छ भर्खरै हाम्रो समितिको टिम जानुभयो महिला टिम जानुभयो युवा टिम जानुभयो भर्खरै देशका बौद्धिक व्यक्तित्वहरू जानुभयो भइरहन्छ हाम्रो लागि उहाँ र यहाँ पनि भइरहन्छ यहाँ पनि आइरहन्छ धेरै पहिला चाहिँ योग प्रशिक्षक बन्नका निम्ति हरिद्वार जानुपर्ने बाध्यता थियो अहिले नेपालमै सम्भव यहाँले गराउनु भएको छ खास गरी अब यो 165 जना यहाँले सहभागी अहिले गराइरहँदाखेरि तत्काल फेरि बुटवल यो पेरिफेरीमा प्रशिक्षण तालिम हुने सम्भाव्यता छ कि छैन प्रशिक्षण हुने यस्तो छ जस्तो हामीले शिक्षक प्रशिक्षण तालिम दिइसकेपछि हामी उहाँहरूसँग केही माग्दैनौँ हामी के माग्छौँ त भन्दा गुरुको लागि हजुरहरूले केही भेटी चढाउनुपर्छ होइन केही हजुरहरूले भिक्षा दिनुपर्छ त्यो भिक्षा चाहिँ के हो त भन्दा कम्तीमा एकजनाले फेरि एकजना जोड्नुपर्छ राम्रो कर्मको लागि एकजनाले एकजना दान गर्नुपर्छ भनेपछि उहाँहरूले फेरि जोड दिनुहुन्छ फेरि तुरुन्तै अर्को शिक्षक प्रशिक्षण तालिम हुन्छ अहिले मात्रै काठमाडौँमा लगातार 17 टिचर्स ट्रेनिङ चलिसक्यो चल्दैछ ललितपुरमा चल्दैछ देशभरि चल्दैछ ठाउँ ठाउँमा चलिरहेछ अब अहिले यहाँ पनि अहिले व्यापक रूपमा भइरहेको छ 160 दुई तिनवटा तपाईँलाई म छोटो प्रश्नहरू सोध्छु कि जीवन के हो जीवन त सङ्घर्ष नै हो हजुर तर कस्तो हुनुपर्छ त भन्दा बाहिर क्रियाशीलता भित्र स्थिरता हुनु पर्यो मृत्यु के हो खास मृत्यु शाश्वत सत्य हो माया र प्रेम माया गर्नु
मोहमा नफस्नु जस्तो हाम्रो अगाडि तीनैवटा चीज त छ नि हजुर एउटा दृश्य छ त्यो दृश्यलाई हेर्ने दुईवटा पात्र छन् एउटा दर्शक छ एउटा द्रष्टा छ जसले दर्शकको रूपमा हेर्छ अनि मेरो भन्ने धन सम्पत्ति मेरो त कसरी मेरो होला र सबै उहाँकै हो हाम्रो होइन तर हामीले बुझ्न सकेका छैनौँ जसले मेरो भनेर जसले जति प्राप्त छ त्यति पर्याप्त हो तर पर्याप्त अधिक जसले मेरो भनिरहनु भएको छ उहाँलाई दुःख छ करिब हामी अन्त्यमा छौँ खास गरी यहाँसँग संवाद गरेँ भने घन्टौँ जाने सम्भाव्यता म देखिरहेको छु खास तपाईँ पनि एकदमै व्यस्त हुनुहुन्छ अन्त्यमा यो बुद्ध सामुद टेलिभिजन मार्फत संसारभरि जसले हामीलाई हेरिराख्नु भएको छ हजुर एकातर्फ शरीर निरोग होस् भन्ने हरेकले चाहन्छ बाँचुन्जेलसम्म चाहनु पनि पर्छ स्वस्थ भएर मृत्युवरण गर्ने बेलामा पनि स्वस्थै भएर जीवन जाओस् भन्ने चाहन्छ मान्छे हजुर र अर्कोतर्फ हरेक पल आनन्दले बाँच्न पाए हुन्थ्यो भन्ने चाहना छ तर त्यो आनन्द कसरी प्राप्ति हुन्छ मान्छे खोज्दैन कि त्यो परिस्थिति छ टेलिभिजन हेर्ने आम दर्शकलाई तपाईँ एकजना जिम्मेवार व्यक्तित्व त्यो पनि साधवी हुनुहुन्छ के भन्न चाहनुहुन्छ दुईटै प्रश्नको उत्तर एउटै हो त्यसको समाधान भनेको योग नै हो आउनुहोस् योगमा जोड्यौँ सबैको लागि बच्चाको लागि योग छ हामीसँग महिलाको लागि योग छ युवाको लागि योग छ वृद्धाको लागि योग छ समग्र योग छ त्यसैले दुईटै प्रश्नको समाधान भनेको योग नै हो सबैजना योगमा आउनुहोला र बुद्ध टेलिभिजन आफैमा नामै कति काफी छ बुद्ध अर्कालाई शान्ति बुद्धत्व प्राप्त बुद्ध भूमिमा गएर पनि सिकाउनु भएको छ हजुर हजुर लुम्बिनीमा गएर हजुर हजुर र यसै च्यानलको माध्यमबाट आउनु जोड्यौँ सम्पूर्ण समस्याको समाधान भनेको योग नै हो हामी छौँ हजुरहरू पनि जोडिनुहोस् यही आह्वान गर्न चाहन्छु यस टेलिभिजनको माध्यमबाट महत्त्वपूर्ण समय दिनुभयो यो संवादको लागि समयको लागि यहाँलाई म धन्यवाद दिन चाहन्छु धेरै धेरै धन्यवाद हजुर ओ आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ पतञ्जलि योग समितिका केन्द्रीय सदस्य वरिष्ठ योग प्रशिक्षक साधवी देवकृपासँग उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेशलाई धन्यवाद दिँदै हरेक घडी हरेक पल योग गरौँ जीवन पनि स्वस्थ बनाऊ र आफ्नो जीवन के हो हामीले गर्ने कर्म के हो किन यो धरतीमा आयौँ त्यो जानेर मात्र जाउँ यही आग्रह गर्दै आजको यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार